नमस्ते यहाँहरू सबैलाई सेवा सेवारु जोजोलोपा मेजोरले र गुड आफ्टरनुन। म विश्वास दीप्ति गेला। अहिले ठ्याक्कै नेपालको समय 5 बजेको छ। त्यसैले लिम्बुवान स्टडी क्लबको आग्रह अनुसार मैले केही कुरा सेयर गर्न गइरहेको छु र आज मैले सेयर गर्ने विषय छ इन्टरनेसनल क्रिमिनल कोड अर्थात् अन्तर्राष्ट्रिय फौजदारी अदालतको बारेमा केही म जानकारी दिनेछु। विशेष गरेर मेरो परिचयबाटै सुरु गरौँ। मैले मेरो नाम भनिहालेँ। म धनकुटामा जन्मेर हुर्किएको मान्छे हुँ र म 1996 मा रोजगारको सिलसिलामा देश बाहिर भए पश्चात 2014 मा म रिटायर भएँ। त्यस पश्चात 2016 देखि पूर्णकालीन विद्यार्थीको रूपबाट अहिले म अध्ययन गरिरहेको छु र अहिले म क्यान्टरबरी क्राइस्ट युनिभर्सिटी युकेमा मास्टर्स अध्ययन गरिरहेको छु र अहिले मैले सेयर गर्ने नलेज भनेको चाहिँ मेरो डिग्रीको कोर्समा 2टा शोधपत्र तयार गर्नु परेको थियो। त्यसमा त्यो 2टा मध्ये एउटा चाहिँ यो अन्तर्राष्ट्रिय फौजदारी अदालतको बारेमा गरेको थिएँ। यो अत्यन्तै मेरो लागि नौलो थियो र स्वयं आफैले खोजेर यसलाई पत्ता लगाउनु अलिक मलाई गाह्रो पनि भएको थियो। जब मैले पत्ता लगाएँ त्यहाँदेखि मलाई धेरै आनन्द पनि महसुस भयो। किन मैले यो फौजदारी अदालत नै रोजे त भन्ने कुरामा 2 वर्ष अगाडि फर्मर युगोस्लाभियाको एकजना स्लोबोदान पाराजाकले चाहिँ अदालतको कोर्टभित्रै आफूमाथि गरेको निर्णय असह्य भएको कारण, गलत भएको कारण विष सेवन गरी आत्महत्या गरेका थिए। त्यो कुराले मलाई अत्यन्तै छोएको हुनाले वास्तवमा यो अन्तर्राष्ट्रिय लेभलमा रहेका अदालतहरूले कसरी यो न्याय सम्पादन गर्दा रहेछन् भन्ने कुरा चाहिँ मेरो जिज्ञासाको विषय रह्यो। त्यसैले मैले यो मेरो इन्टरनेसनल कोड अफ जस्टिस भन्ने हाम्रो मुजल अन्तर्गत मैले आइसिसीलाई चाहिँ रोजेर मैले मेरो थिसिस लेखेँ र त्यही कुराहरू यहाँहरूलाई म सरसर्ती सेयर गर्न गइरहेको छु। आशा छ यहाँहरूले मलाई सुनिरहनु भएको छ र अहिले चाहिँ विशेष गरेर यो लिम्बुवान क्लबको चलन अनुसार फेसबुकमा लाइभ हुनुपर्ने हो र मैले चाहिँ यो जुमलाई शुद्ध जोडेर अहिले मैले जुममा बोलिरहेको छु र फेसबुकमा लाइभ स्ट्रिम पनि गइरहेको छ भन्ने मैले विश्वास गरेको छु। सबभन्दा पहिला म अब सुरु गर्न चाहन्छु यो आइसिसी चाहिँ अहिले नेदरल्यान्डको एउटा हेग भन्ने सानो शहरमा रहेको छ यसको मुख्य अफिस। विशेष गरेर यो हेग भन्ने बित्तिकै यो ब्रसेल्स भन्ने बित्तिकै त्यो एकदमै नजिक एरियाभित्र पर्छ र अहिले चाहिँ विशेष गरेर यो लिम्बुवान क्लबको त्यो इलाकामा धेरै अन्तर्राष्ट्रिय अदालतहरू देखियो जस्तै आइसिजे इन्टरनेसनल कोड अफ जस्टिस जुन चाहिँ युनाइटेड नेसनको 6वटा अङ्गमध्ये एउटा अङ्ग हो। त्यस्तै गरी त्यहाँनिर 3टा ट्राइब्युनलहरू पनि छ। फर्मर युगोस्लाभ ट्राइब्युनल छ। त्यस्तै गरी अरू 2टा ट्राइब्युनलहरू पनि त्यहाँ रहेका छन्। संसारभरमा जुन जुन देशमा यो अलिकति ठुठुला अपराधहरू भएका छन् उनीहरूलाई त्यो ठाउँमा रहेर उनीहरूको न्याय सम्पादन गरिरहेको छ। त्यसैले यो आइसिसी इन्टरनेसनल क्रिमिनल कोड पनि हेगमा रहेको मैले यहाँलाई जानकारी गराइसकेँ। अब यो कोडको मुख्य थिम चाहिँ के रहेको छ भने द फाइट एगेन्स्ट इम्प्युनिटी कन्ट्रिज हैन, दण्डहीनता विरुद्धको लडाई जारी छ भनेर उहाँहरूको चाहिँ यो स्लोगन रहेको छ। र अहिले चिफ प्रोसिक्युटर चाहिँ मिसेस फुटु बान्डुसोटा जो चाहिँ जाम्बियन हुनुहुन्छ। त्यस्तै गरी डेपुटी प्रोसिक्युटर मिस्टर
जेम्स स्टुअर्ट क्यानेडियन हुनुहुन्छ र यो आइसिसी is the world's only permanent international court with authority to investigate and prosecute to the atrocity crimes. हैन यो एट्रोसिटी भन्नाले अब चाडा कुरालाई विशेष समेट्दछ। पहिलो नम्बर कुरो क्राइम एगेन्स्ट द ह्युम्यानिटी, मानवीयता विरुद्ध, त्यस्तै गरी नरसंहार जेनोसाइड र वार क्राइम्स हैन युद्ध अपराध र क्राइम्स अफ एग्रेसन हैन यो अपराधको लागि उत्तेजित बनाउने भनौँ यसलाई। यी कुराहरू चाहिँ यस कोर्टले हेर्ने गर्दछ र यो आइसिसी चाहिँ यसको लामो इतिहास छ। यो तत्कालै अहिले मात्रै बनिएको होइन। अब यसलाई सरसर्ती हेर्ने हो भने 1872 मा यसको पहिलो प्रपोज देखिन्छ, जुन चाहिँ यो रेड क्रस फाउन्डर गस्टबले चाहिँ प्रपोज गरेको भनेर यहाँनिर इतिहास पढ्न पाइन्छ। त्यस्तै गरी 1919 मा पनि यसको प्रस्ताव गरिएको थियो यस्तै खालको। त्यस पश्चात दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्धमा नि त्यस्तै खालको चाहिँ व्यापक नरसंहार र व्यथितिपन देखेपछि फेरि यसको कुराहरू उठ्यो। अनि दोस्रो विश्वयुद्ध पश्चात नाम्बर्ग जर्मनीमा र टोकियो ट्राइब्युनल उनीहरूले त्यो प्र्याक्टिस पनि गरे, जुन चाहिँ युनाइटेड नेसनले इस्टाब्लिस गरेका थिए। त्यस पश्चात फेरि इन्टरनेसनल ल कमिसन आइएलसी ले चाहिँ एउटा स्ट्याच्युट ड्राफ्ट गर्यो इन 1950 मा। त्यस पश्चात फेरि संसारमा अलिक अनौठो अवस्था आयो, कोल्ड वारको स्थिति आयो र यो कुरालाई अगाडि लैजान सक्ने स्थिति भएन। त्यस पश्चात आइएलसीले नै फेरि फाइनल स्ट्याच्युट ड्राफ्ट चाहिँ 1994 मा युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा राखिसके पश्चात फाइनल्ली 15 जुन टु 17 जुलाई इन 1998 भनेपछि झन् अलमोस्ट 1 महिनाको होमवर्क पश्चात यो इन्टरनेसनल क्रिमिनल कोडको चाहिँ डिक्लेरेसन भयो, इस्टाब्लिस भयो। अब यो 17 जुलाई 1998 मा इस्टाब्लिस भइसकेपछि यसले गर्ने क्षेत्राधिकार अथवा यसको चाहिँ नै क्षेत्राधिकार चाहिँ कहिलेदेखि सुरु भयो भन्दाखेरि 1 जुलाई 2002। यसलाई मैले नेपालीमा यो विक्रम सम्वतको क्यालेन्डरमा कन्भर्ट गरेको छु। यो चाहिँ 17 असार 2059। यहाँले ख्याल गर्नु होला किनभने यो मिति चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र नेपालको केसमा यो झनै धेरै महत्त्वपूर्ण छ। हामीलाई थाहा छ, तपाईहरुले सुन्नु भएको होला भ्रष्टाचारहरूलाई, अपराधीहरूलाई अन्तर्राष्ट्रिय कोडमा लगेर हेगको चिसो छिडीमा चाहिँ राखिन्छ भनेर भाषण गर्नुभएको होला र कतिले भाषण सुन्नु भएको होला र त्यही सेरोफेरोमा आज म केही कुराहरू राख्न गइरहेको छु। र यो इन्टरनेसनल क्रिमिनल कोर्टलाई चाहिँ द एसेम्ब्ली अफ स्टेट पार्टिज एएसपी ले चाहिँ यसलाई रन गर्छ। यसको चाहिँ स्टेट पार्टिज चाहिँ 123 वटा कन्ट्रीहरू रहेका छन्। हुन त सुरुमा 1998 मा 139 वटा स्टेटहरूको त्यहाँ पार्टिसिपेन्ट भए पनि बीचबीचमा यसको धेरै अप एन्ड डाउनहरू भए। जस्तै संसारमा अलिक दादागिरी गरेका मुलुकहरू यो स्ट्याच्युटबाट उनीहरू चाहिँ पछाडी हटे, किनभने उनीहरू यो रोम स्ट्याच्युटमा स्टिकन हुँदाखेरि उनीहरू आफै पनि यो वार क्राइममा अरूमा चाहिँ सामेल हुन नपाउने भएको हुनाले, आफ्नो पोलिटिकल हेजिमनी बचाउन नसक्ने भएको हुनाले र समस्या पर्ने भएको हुनाले उनीहरू चाहिँ पछाडी हटे। यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने
शक्तिशाली मुलुकहरू अमेरिका, रसिया, चाइना, अब यिनीहरूमा चाहिँ कस्तो भने तँ बस्छस् भने म बस्छु, तँ बस्दैनस् भने म बस्दिनँ भन्ने खालको कारणले गर्दाखेरि युएसएले चाइनाले त सुरुमै उसले चाहिँ नि त्यहाँ साइन गरेन, तर अमेरिकाले साइन गरेको थियो, पछिबाट ऊ विथड्रोल भयो र अमेरिका विथड्रोल भएपछि रसिया पनि विथड्रोल भएको स्थिति छ। र यो कुरा म अलिक पछाडि पनि अलिक मेन्सन गर्छु। र यो आइसिसी को चाहिँ जम्मा अहिले संसारभर 6वटा ठाउँमा चाहिँ फिल्ड अफिसहरू रहेका छन्, इन्क्लुडिङ हेडक्वार्टर गरेर। यसको मेन फोकसिङ चाहिँ अलिक बढी अफ्रिकातिर भएको हो भन्ने चाहिँ देखिन्छ र यही आइसिसी को कारणले गर्दाखेरि अफ्रिकामा पहिला जस्तो जेनोसाइडहरू पनि भइरहेको देखिन्न पछिल्लो समयमा। यसले धेरै कन्ट्रोल गरेको छ, यसले धेरै राम्रो गरेको हो कि भन्ने पनि महसुस गर्न सकिन्छ। यहाँले देख्न सक्नुहुन्छ फिल्ड अफिसहरू कम्पला, युगान्डाको कम्पला भन्ने ठाउँमा एउटा छ, केन्याको नाइरोबीमा छ, कङ्गोको कान्सासा एन्ड बुनी भन्ने ठाउँमा छ र आइभोरी कोस्ट भनेर पढ्नुपर्छ यसलाई, अबिजान भन्ने ठाउँमा छ। त्यस्तै गरेर द सेन्ट्रल अफ्रिकन रिपब्लिकको चाहिँ बाङ्गुली भन्ने ठाउँमा छ र अभियसली हेडक्वार्टर चाहिँ नेदरल्यान्डको ब्युटिफुल सिटी हेगमा रहेको छ। र यो आइसिसी अन्तर्गत जम्मा जम्मी 900 भन्दा बढी चाहिँ स्टाफहरू काम गरिरहेको तथ्याङ्क छ। र यो आइसिसी को वार्षिक बजेट यो वर्ष अथवा 2020 को बजेट चाहिँ 14 करोड 92 लाख चाहिँ EU डलर चाहिँ यसको रहेको छ। यसको जम्मा आइसिसी अर्थात् इन्टरनेसनल क्रिमिनल कोर्टको 4वटा प्राइमेरी डिपार्टमेन्टहरू रहेका छन्। पहिलो छ द प्रेसिडेन्सी, दोस्रो छ द जुडिसियल डिभिजन, जहाँ चाहिँ 18 जना जजेसहरू बसेका छन् र उनीहरूले प्री ट्रायल गर्छन्, ट्रायल गर्छन् र भर्डिक सुनाउँछन्। त्यस पश्चात प्राप्त हुने एपिललाई पनि उनीहरूले लिसन गर्छन्, सुन्छन्। त्यस पश्चात थर्ड डिपार्टमेन्ट द अफिसर अफ द प्रोसिक्युटर, यिनीहरूले चाहिँ कसैबाट आएको उजुरीलाई लिने र त्यो उजुरी आए मुताबिक चाहिँ सही हो होइन भनेर इन्भेस्टिगेसन गर्ने, त्यो उजुरी आएकोलाई चाहिँ मुद्दाको रूपबाट अगाडि बढाउन कति सान्दर्भिक छ छैन भनेर यिनीहरूले अध्ययन गर्छन्। उनीहरू आफै पनि फिल्डमा गएर खट्छन् र एभिडेन्सहरू कलेक्ट गर्छन् र उनीहरूले यो कन्डक्ट द प्रोसिक्युसनलाई अगाडि बढाउँछन्। र अर्को चौथो डिपार्टमेन्ट छ द रजिस्ट्रार, जसले चाहिँ यो आइसिसी को सम्पूर्ण एडमिन कामहरू पनि गर्दछ। अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के आउन सक्छ भने यो आइसिसी युनाइटेड नेसनदेखि अलग्गै एउटा इन्स्टिट्युसन हो हैन, तर यसको यो जुरिडिक्सन के हो र यो कसरी चाहिँ यसको प्रोसिजर अगाडि बढ्छ भन्ने सवालमा पनि प्रश्न आउनु स्वाभाविक हो। यसमा चाहिँ जम्मा 3 प्रकारले चाहिँ यसको प्रक्रियाहरू अगाडि बढ्छ। पहिलो नम्बर कुरा मानिलिउँ कुनै पनि मुलुकमा नरसंहार मचियो र नरसंहार मचिसके पश्चातको अवस्थामा त्यही देशको कुनै पनि सरकार या कुनै पनि पक्षले चाहिँ आइसिसीमा रेफर गर्नु पर्यो, तब मुद्दा अगाडि बढ्छ, प्रक्रिया अगाडि बढ्छ। दोस्रो चाहिँ के हुन सक्छ भनेदेखि युनाइटेड नेसनको सेक्युरिटी काउन्सिलले डाइरेक्ट रेफर गर्न सक्छ, ल हामीले यस्तो यस्तो भेट्यौं, यसलाई चाहिँ प्रक्रियागत रूपबाट अगाडि लैजानु भनेर युनाइटेड नेसनको सेक्युरिटी काउन्सिलले पनि एकैचोटि त्यसलाई दिन सक्छ। अर्को चाहिँ प्रपो मुचु इन्भेस्टिगेसन भन्छ, यो अब यो अरू भाषामा पनि हैन, अन इनिसिएसन भन्नको मतलब कस्तो हो भने
आइसिसी आफैले पनि त्यो ठाउँमा गएर अध्ययन गरेर एभिडेन्स बटुलेर उसले आफै पनि लैजान सक्छ अथवा यो प्रक्रिया अगाडि बढाउन सक्छ र प्रक्रिया अगाडि बढाएर अपराधी अथवा गलत अपराधी साबित भएमा उसलाई चाहिँ डिटेन्सन सेन्टरमा राखिन्छ। यसको चाहिँ इन्भेस्टिगेसनको प्रक्रियाहरू चाहिँ कस्तो छ भने सुरुमा प्रिलिमिनरी एक्जामिनेसन हुन्छ। मैले अघि पनि भने कसैले त्यो मुद्दा हाल्ने बित्तिकै त्यसको बारेमा अत्यन्तै संवेदनशीलका साथ त्यसलाई चाहिँ अनुसन्धान गरिन्छ र त्यसको निम्ति उनीहरूले कोभर्ट तरिकाले पनि अपरेसन गर्छ। अर्थात् त्यो कसैले थाहा नपाउने तरिकाले नि उनीहरू आफै पनि त्यसलाई गएर हेरिरहेका हुन्छन्। अनि त्यो अब यो मुद्दा बढाउन अगाडि लैजानु ठिक छ भन्ने भएपछि अब मोर इन्भेस्टिगेसन सुरु हुन्छ। त्यो इन्भेस्टी सुरु भइसकेपछि प्री ट्रायल स्टेजमा पुर्याइन्छ। प्री ट्रायलदेखि ट्रायल स्टेजमा जान्छ र ट्रायल भइसकेपछि अब त्यसको भर्डिक्ट आउँछ र एपिल स्टेजमा पुग्छ र त्यस पश्चात इन्फोर्समेन्ट अफ सेन्टेन्स अनि अपराधीलाई चाहिँ जेलमा राखिन्छ। यसरी यसको प्रक्रिया चाहिँ बढ्छ र इनिसियलमा चाहिँ यो सुरुको मुद्दा चाहिँ इमेलबाटै पनि उहाँहरूलाई पठाउन सकिन्छ र त्यसको निम्ति आइसिसी को चाहिँ नै एड्रेस पनि यहाँ तपाईले देख्नुहुन्छ, द हेग, नेदरल्यान्ड। अब यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यो आइसिसी ले चाहिँ म्याक्सिमम भनेको 30 वर्षसम्म जेल हाल्न सक्छ, आइदर आजीवन कारावास पनि, आजीवन जेल पनि त्यहाँ राख्न सक्छ। तर उनीहरूले क्यापिटल पनिशमेन्ट अथवा मृत्युदण्ड चाहिँ दिँदैन। यदि कोही मान्छेले हत्या आतंक मचाएर पैसा पनि उसले अथवा सम्पत्ति पनि उसले चाहिँ नै आर्जन गरेको छ भने त्यसलाई पनि उसले चाहिँ लिन सक्छ। उसले चाहिँ ठुलो एमाउन्टमा फाइन पनि गर्न सक्छ। अब अर्को कुरा इन्ट्रेस्टिङ के छ भने यो रोम स्ट्याच्युट अथवा आइसिसी मा जम्मा 123 वटा मुलुकले अहिले सिग्नेचर गरेको छ र 33 वटा कन्ट्रीजले चाहिँ अहिले त्यसलाई रेक्टिफाई गर्न बाँकी छ र नेपालको सन्दर्भमा यो रेक्टिफाईको कुरा कहाँ पुगेको छ भन्ने कुरा म अहिले तपाईहरुलाई फेरि भन्ने छु। मैले यस अघि पनि थोरै भनेको थिएँ, युएस प्रेसिडेन्ट क्लिन्टनले यो स्ट्याच्युटमा साइन गरेको थियो 31 डिसेम्बर 2002 मा, बट लेटर प्रेसिडेन्ट बुशको एडमिनिस्ट्रेसनले चाहिँ रिभोक द सिग्नेचर। हैन, यो चाहिँ अमेरिकाको हाउस अफ सिनेट को प्रक्रिया यहाँलाई थाहा छ भने प्रश्न हुन सक्छ। हाउस अफ सिनेटबाट यसलाई चाहिँ फेल गरिएको थियो र अहिले अमेरिका यो आइसिसी को मेम्बर भन्दा बाहिर छ। नेपाल had signed the draft copy but has not signed the final copy. नेपालको सवालमा तत्काल 1997 देखि 99 सम्म चाहिँ परराष्ट्र सचिव चाहिँ मुरारी राज शर्मा अथवा मुरारी अधिकारी भोजपुरको हुनुहुन्थ्यो, जो युके मै रहनुहुन्थ्यो। उहाँसँग पनि यसको विषयमा लामो कुरा भयो, धेरै कुरा भयो। अफसोस उहाँ अहिले हुनुहुन्न। उहाँ परराष्ट्र सचिव हुँदै नै यो ड्राफ्ट कपी हेरेर अनि उहाँहरूले चाहिँ अब यो माओवादी इन्सिडेन्ट्सलाई चाहिँ ख्याल गर्दै उहाँहरूले फाइनल कपीमा चाहिँ उहाँहरूले सिग्नेचर गरेको छैन। त्यो आफ्नो बाटो रह्यो, त्यसको महत्त्व आफ्नै ठाउँमा रहला। तर अहिले तत्कालको लागि चाहिँ आइसिसी को सिग्नेचरी पार्टिजमा चाहिँ नेपाल रहेको छैन। अहिले तत्काल चाहिँ हेर्ने हो भने आइसिसी सँग चाहिँ 28 केसेस छ। त्यो मध्ये
कुनै कुनैमा चाहिँ कुनै कुनै केसमा एक भन्दा बढी केसहरू आइसिसीसँग छ र आइसिसी जजेस ह्याभ इस्युड 35 एरेस्ट वारेन्ट 35 वटा भन्दा बढी चाहिँ एरेस्ट वारेन्ट गरिसकेको छ र धेरै चाहिँ कस्तो छ भने आफ्नै देशले आफ्नै मुलुकले चाहिँ आफ्नो पूर्व गभर्नमेन्ट अथवा पूर्व लिडरहरूलाई चाहिँ सिफारिस गरिएको छ मुद्दा हालिएको छ र त्यो अनुसार चाहिँ जम्मा 17 वटा चाहिँ त्यसरी डिटेन गरिएको छ र अहिले 14 वटा रिमेन लार्ज एकदम ठुलो हिसाबले चाहिँ त्यसलाई हेरिराखिएको छ र 3 वटा चाहिँ केस ड्रप गरिएको छ किनभने जसलाई आरोप गरेर मुद्दा राखिएको उनीहरू आफै स्वयं डेथ भएको हुनाले त्यसलाई अगाडि बढाउनु परेन भन्ने हिसाबले र अहिले चाहिँ आइसिसी जजेस ह्याभ अल्सो इस्युड 9 सुमन्स टु एपियर भनेको छ यो चाहिँ इन्क्लुडिङ म्यानमारको पनि पर्छ किनभने म्यानमारलाई पनि अहिले यसले हेरिरहेको छ The judges have issued 8 conviction and 4 acquitted भनेको 4 वटा चाहिँ निर्दोष भनेर उहाँहरूले छोडिसक्नु भएको छ अब यहाँ म एक दुईवटा इन्ट्रेस्टिङ कुरा भन्न चाहन्छु मलेसियाले त्यत्रो 2002 सालमा रेक्टिफाई गर्नुपर्ने नगरिकन चुपचाप बसेको थियो तर तपाई हामीलाई थाहा छ त्यो MH17 फ्लाइटलाई उसको यता नेदरल्यान्डबाट क्वालालम्पुर उड्दै गरेको जहाजलाई बीच बाटोमै उसको जहाज खसाइदिसकेपछि धेरै संख्यामा मलेसियनहरू त्यहाँ मर्न गए र मलेसिया गभर्नमेन्टलाई ठूलो घाटा भयो र नैतिक रूपबाट पनि उसलाई प्रेसर भयो र उसले चाहिँ त्यो जहाज खसाइदिनेको विरुद्ध उसले चाहिँ कारबाही चलाउनु खोज्दाखेरि अल्टिमेटली उ चाहिँ आइसिसीमा जानुपर्ने भयो तर आइसिसीमा उ चाहिँ रेक्टिफाई नभएको हुनाले उसलाई त्यो गाह्रो भयो त्यसैले उ चाहिँ पछिल्लो समयमा अर्थात् 5 मार्च 2019 मा चाहिँ उ अहिले आइसिसीमा चाहिँ रेक्टिफाइड भएको छ अथवा मेम्बर भएको छ र यो युद्ध अपराधीहरूलाई यो नरसंहार गर्नेहरूलाई चाहिँ The Rome Statute Article 127 gives power to the ICC just jurisdiction on the crime before or after the exit date. No one has privilege of impunity भनेछ हैन यो आर्टिकलले चाहिँ यो अधिकार यो आइसिसीलाई दिएको छ यद्यपि जस्तै नेपाल अहिले यो सिग्नेचरी पार्टीमा छैन नभए पनि नेपालमा कसैलाई पनि नरसंहार गर्ने अधिकार कसैलाई पनि त्यो युद्ध अपराध गर्ने अधिकार छैन त्यो गरेको खण्डमा आइसिसी आफै पनि त्यहाँनिर डिप्लोय भएर त्यसलाई ह्यान्डल गर्न सक्छ अथवा त्यहाँका अपराधीलाई हेगमा ल्याएर डिटेन्सन सेन्टरमा राख्न सक्दछ मैले अघि पनि भने self referral हैन on country government refer for the Democratic Republic of Congo, Central Africa of Republic, Mali and Uganda हैन यहाँका चाहिँ केसहरू भइसकेको छ त्यस्तै गरी युनाइटेड नेसनले रेफर गरेर लिबिया डार्फुर र सुडान लिबिया डार्फुर सुडानको चाहिँ केस चलिरहेको छ त्यसै गरी भोलन्टरली एक्सेप्टेड द आइसिसी जुरिडिक्सन यो चाहिँ आइभरी कोस्टको हैन चलिरहेको छ अनि तपाई हामीलाई थाहा छ केन्यामा केही वर्ष अगाडि आई बिलिभ दैट्स 2007 हैन त्यो चुनावमा धेरै मान्छेहरूको हाताहात भएको थियो हैन त्यो पनि केस अहिले चलिरहेको छ र यो आइसिसी फर्म भइसकेपछि सबभन्दा पहिला चाहिँ सजायको भागीदार हुने चाहिँ थोमस लोङ्वा हु इज फ्रम कङ्गो उ चाहिँ पहिलो पर्सन हो उसलाई चाहिँ त्यहाँ पहिलो कारबाही गरिएको छ र यो इन प्रिजन इन द सेभिङजन हेग यो चाहिँ हेग अथवा नेदरल्यान्डमा चाहिँ रहेको छ अब म साह्रै धेर छैन अन्तमा छु कसैको केही प्रश्न छ भने राख्नुहुन्न पनि अनुरोध गर्छु र
अरू बचेको कुराहरू र नेपालको पाटोमा पनि आउँदैछु। र अहिले त्यो हेगको त्यो डिटेन्सन सेन्टर अथवा जेल भनौँ, त्यसमा चाहिँ 17 detainees in 12 cell at this moment. Some are in the trial phase and they have to share facility with the ICTY. ICTY भनेको चाहिँ इन्टरनेसनल क्रिमिनल ट्राइब्युनल फर्मर युगोस्लाभिया भनेको होइन, युगोस्लाभियाको निम्ति पनि त्यहाँ चाहिँ ट्राइब्युनल तयार गरेर कारबाही गरिएको थियो। त्यो फेसिलिटी पनि अहिले आइसिसीले प्रयोग गरिरहेको छ। र यहाँ इन्ट्रेस्टिङ कुरा म के भन्न चाहन्छु भने धेरै हाम्रा साथीहरू राजनीतिक अभियन्ता हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ र तपाईहरुलाई थाहा हुनुपर्छ रेड क्रसको महत्त्व। यहाँ के भनिएको छ भने नो भिजिट्स आर अलाउड इन्क्लुडिङ प्रेस, हैन, प्रेसलाई पनि त्यहाँ भिजिट गर्ने अधिकार छैन। ओन्ली रेड क्रस सोसाइटी मेम्बर मे स्पीक विथ द प्रिजनर एन्ड इन्स्पेक्ट द डिटेन्सन सेन्टर अर जेल, हैन। जो रेड क्रसको सदस्य छ भने उसलाई चाहिँ त्यो अधिकार हुनेछ कि उसले चाहिँ त्यहाँको प्रिजनरलाई पनि भेट्न पाउनेछ र डिटेन्सन सेन्टरको पनि उसले चाहिँ इन्स्पेक्ट गर्न पाउँछ। भनेपछि यो रेड क्रसको मेम्बर हुनुको एउटा ठूलो प्रिभिलेज चाहिँ त्यहाँ देखिन्छ। र अब म अन्ततिर आइपुगेको छु। मैले अघि पनि भने आइसिसी इज अन्डर द एसेम्ब्ली अफ स्टेट पार्टिज, हैन। यो स्टेट पार्टीको प्रत्येक वर्ष यसको चाहिँ भेला हुन्छ। एसेम्ब्ली म्यानेज द बजेट, amend the law and procedure, elect judges, prosecutors, and other activities. The budget is contributed by the state parties roughly according to their national wealth. The state party gather a list a year for budget management and the judges selection, हैन। जो यो स्टेट पार्टीमा छ त्यही मुलुकबाट मात्रै जजहरू पनि त्यहाँ इम्प्लोइ हुन्छ, हैन। अनि उनीहरूले नै मात्रै चाहिँ त्यहाँको रुललाई परिवर्तन अनुकूल बनाउन सक्दछ र उनीहरूले नै आफ्नो बजेटको हिस्सा अनुसार अथवा साइज अनुसार चाहिँ त्यसमा कन्ट्रिब्युट गर्दछ र उनीहरू चाहिँ प्रत्येक वर्षमा कम्तीमा एउटा एसेम्ब्ली हुन्छ। Which country left over to rectify the Rome Statute? Those are not getting the opportunity to select judge and prosecutor, and they are losing the privilege to contribute the administrative tax, but not possible to escape from the atrocity crime, हैन। जो मुलुकहरू अहिलेको हिसाबमा भन्ने हो भने अमेरिका, रसिया, चाइना, इन्डिया पनि भनौं, नेपाल यो स्ट्याच्युट भित्र छैनन् रही पनि उनीहरू चाहिँ अपराधबाट चाहिँ अपराध गर्नबाट मुक्त चाहिँ हुने छैनन्। उनीहरू पनि त्यो कठघरामा आउँछन् र उनीहरूले जजहरू अरु यसलाई के भन्छ महान्यायाधिवक्ता चुन्ने पठाउने अवसर पाउँदैन। अब यहाँ थोरै इन्ट्रेस्टिङ कुरा, अहिले प्रिलिमिनरी एक्जामिनेसनको अथवा सुरुवात प्रारम्भिक चरणमा चाहिँ कोलम्बियाका केस छ, कोलम्बियाको केस छ, गुयेनाको केस छ, इराक, युके भनिएको छ। यो चाहिँ डाइरेक्टली फर्मर प्राइम मिनिस्टर टोनी ब्लेयरको पनि यो कुरा जोडिन्छ। उसको पनि केस त्यहाँनिर ओपन भएको छ। त्यस्तै गरी नाइजेरिया, प्यालेस्टाइन, द फिलिपिन्स, तपाईहरुलाई थाहा छ फिलिपिन्समा धेरैभन्दा धेरै अहिलेको राष्ट्रपतिले चाहिँ त्यहाँको ड्रगिस अथवा ग्याङहरूलाई धेरै के भन्छ हत्या गरिएको हुनाले र फिलिपिन्समा धेरै अरू टेररिस्ट एक्टिभिटी पनि भइराख्ने भएको हुनाले त्यहाँको केस पनि अहिले त्यहाँ पुगेको छ। युक्रेन एन्ड भेनेजुला 1, भेनेजुला 2 र बोलिभिया, यति 10 वटा मुलुकको चाहिँ अहिले कारबाही पहिलो चरणमा रहेको छ। यसमा के हुँदो रहेछ भनेदेखि जुन देशको यो फाइल ओपन हुन्छ र उसको एभिडेन्स प्राप्त हुन्छ त्यो कन्टिन्यू अगाडि बढिराख्दो रहेछ
र त्यो एभिडेन्सहरू प्राप्त नहुँदाखेरि चाहिँ फेरि त्यो केस चाहिँ पुरै क्लोज चाहिँ हुँदैन तर स्थगित भएर बस्दो रहेछ। अनि जुन बेला त्यसको चाहिँ एभिडेन्सहरू पत्ता लाग्छ फेरि यो केस चाहिँ ओपन भएर अगाडि बढ्दछ। अहिले इन्भेस्टिगेसनको फेजमा चाहिँ 13 वटा मुलुक छ। युगान्डा, द डेमोक्रेटिक रिपब्लिक्स अफ द कङ्गो, डार्फुर सुडान, सेन्ट्रल अफ्रिका रिपब्लिक, द रिपब्लिक अफ केन्या, लिबिया, आइभरी कोस्ट, माली, सेन्ट्रल अफ्रिका रिपब्लिक 2 र जर्जिया, बुरुन्डी, बङ्गलादेश, म्यानमार र अफगानिस्तान रहेका छन्। अब बङ्गलादेश, म्यानमार भन्नुको चाहिँ यो रोहिङ्ग्या मुसलमानहरूको जुन अवस्था भयो, मानवीय के अरे अवस्था जुन छ हो त्यसको केस हो र यसको विषयमा आइसिसीले पनि धेरै अध्ययन अगाडि बढाइसकेको छ र केही गएको नोभेम्बरमा हुनुपर्छ म्यानमारको सुप्रिम लिडर भनिन्छ अहिले आङ सान सुकी, उहाँ एक्जिक्युटिभ नभए पनि त्यहाँको गभर्नमेन्टमा एक्जिक्युट गर्ने भन्दा माथि चाहिँ उहाँलाई राखिन्छ र उहाँलाई चाहिँ अस्ति 11 डिसेम्बर 2019 मा चाहिँ आइसिजे इन्टरनेसनल क्रिमिनल अफ जस्टिसमा चाहिँ बोलाएर उहाँसँग सोधपुछ गर्ने काम भइसकेको छ। त्यो भयो आइसिजे को कुरा। अब यहाँ रह्यो आइसिसी को कुरा। त्यसैले अहिले बर्मालाई निकै यो समस्या छ। र अर्को कुरा अफगानिस्तान भन्ने बित्तिकै डाइरेक्टली यो चाहिँ अमेरिकासँग जोडिन्छ हैन। अमेरिकाले चाहिँ अफगानिस्तानलाई इन्भेड गरेको हुनाले अमेरिका उपर पनि यो केसहरू अगाडि बढाउन प्रोसेस भइरहेको सन्दर्भमा अमेरिकाले चाहिँ फेरि भर्खरै मात्रै केही समय अगाडि मात्रै चाहिँ यो चिफ प्रोसिक्युटर लाई चाहिँ स्याङ्सन घोषणा गरेको छ, जसले अलिकति समस्या तनाव दिएको बुझ्न सकिन्छ। अब जाउँ नेपाल। अब यो हामी यो सन्दर्भमा कुरा गर्दाखेरि यो कुन देशको कुरा कहाँबाट कहाँ ल्यायो भन्ने पनि लागिरहेको होला। तर यो कुरो नेपालसँग चाहिँ कसरी जोडिन्छ र नेपाललाई चाहिँ यो कुरा गर्नले के फाइदा छ भन्ने कुरा पनि अब जाउँ। मैले अघि पनि भने 98 मा जुन बेला आइसिसी फर्म गर्ने बेलामा नेपाल त्यसमा इन्भल्भ थियो र त्यसलाई रेक्टिफाई गर्ने अथवा त्यसलाई चाहिँ फाइनल टेक्स्टमा चाहिँ 2002 मा चाहिँ नेपालले त्यो सिग्नेचर गरेन। त्यो नगर्नुको कारण यहाँहरूले बुझिसक्नुभयो, नेपालमा जनयुद्ध थियो र त्यो सिग्नेचर गर्दैको बखतमा जनयुद्धका विरासत बोक्नेहरूलाई केही समस्या पनि पर्न सक्ने भएको हुनाले त्यो बेला सिग्नेचर गरिएन। यो चाहिँ पूर्व परराष्ट्र सचिव मुरारी शर्माज्यूको कुरा। अब त्यस पश्चात नेपालमा अरू के प्रयत्न भयो कि भएन त भन्ने सवालमा मैले रिसर्च गर्दाखेरि 25 जुलाई 2006 मा चाहिँ Nepalese House of Representatives directed to the government to rectify the Rome Statute. Under Nepalese law, this motion is compulsory for the executive. यो पहल भएको छ 2006 सालमा. Following a resolution by the parliament requesting that the government rectify the statute, Narhari Acharya Ministry of Law, Justice, Constituent Assembly at Parliament Affairs of Nepal. In March 2015, that is had formed a task force to conduct the study about the process. त्यो बेला माननीय मन्त्री नरहरि आचार्यको नेतृत्वमा एउटा प्रोसेस अगाडि बढेपछि एउटा टास्क फोर्स भन्नाले यो आइसिसी भनेको के हो त, यसमा हस्ताक्षर गर्दा के हुन्छ, हस्ताक्षर नगर्दा के हुन्छ भनेर बुझ्ने एउटा टास्क फोर्स बनेको चाहिँ देखिन्छ।
However, he said that it was possible only after promulgating the new constitution. हैन, अब नयाँ संविधान जारी भइसकेर लागू भइसकेपछि मात्रै यो चाहिँ सम्भव हुने भन्ने कुरा त्यहाँ चाहिँ सिफारिस आएको देखिन्छ, which was being the debated by the second Nepalese constituent assembly, हैन, जुन कुरा चाहिँ यो दोस्रो संविधान सभामा छलफल गरियो। भनेपछि त्यसदेखि पश्चात चाहिँ यसलाई अझसम्म बिउझाउने काम गरिएको छैन। र अब नेपालले के गर्यो भन्ने कुरा पनि हामीले थाहा पायौं, हैन। नेपाल कुन पोजिसनमा रहेछ भन्ने कुरा नि हामीले थाहा पायौं। अब यो आवश्यक कति हो कति होइन त, यसको दीर्घकालीन असर कस्तो हुन्छ त भन्ने कुरा पनि हामी जाउँ भन्ने चाहिँ मलाई लाग्दछ। किनभने नेपालको अहिले पनि राजनीतिक स्थिति, सरकार केही समय स्थिर भए पनि देशभित्र भएका जुन जनचाहना, जनआवाज, आन्दोलन जारी रहेको छ। त्यसैले नेपाल अहिले पनि यो नरसंहार, युद्ध, वार अथवा यो के भन्छ यो युद्ध अपराध आदि इत्यादिको कुरामा धेरै भर्नेबल छ। र त्यो कुरालाई रोक्नको निम्ति पहिलो नम्बर कुरा हामीले यो आईसीसी को क्षेत्राधिकार, आईसीसी ले गर्ने कामको बारेमा सबैलाई सुसूचित गराउनु जरुरी छ। दोस्रो नम्बर कुरा यसमा चाहिँ नेपाल सरकारले जसरी भए पनि रेक्टिफाई गर्न पर्यो। नेपाल सरकार यसमा इन्भल्भ हुनु पर्यो, जसले गर्दाखेरि नेपालमा भोलि कुनै पनि एउटा हावासन्की नेताले उसको गलत निर्णयको कारण त्यहाँनिर नरसंहार नहोस्, दंगा नहोस्, जातीय दंगा नहोस्, इथनिक क्लेन्जिङ नहोस्, हैन, अनि राजनीतिक क्लेन्जिङ पनि नहोस्। मैले सुरुमा पनि भनेको थिएँ, नेपालमा राजनीतिक रूपबाट पनि यो भोटिङको बेला धेरै भाइलेन्स हुने सम्भावना पनि देखिन्छ। किनभने नेपालको सन्दर्भमा सबैभन्दा फलिफाप र कहिले पनि घाटा नबिहोर्ने उद्योग भनेको नै राजनीतिक हो। यो केसमा नेपालीहरूले, हामी नेपालीहरूले सब थोक छोडेर राजनीतिमा हाम फालेका छौं। हामी जे पनि गर्न सक्छौं। त्यो कारणले गर्दा कुनै पनि बेला एक्सिडेन्टमा पर्न सकिने भएको हुनाले यो आईसीसी को कुरा चाहिँ नेपाल सरकारलाई पनि जानकारी गराएर तपाई हामी तल्लो ग्रास लेभलबाटै पनि यसलाई चाहिँ आवाज उठाएर रेक्टिफाई गर्न लगाउनु चाहिँ अहिलेको हाम्रो प्रायोरिटी हो भन्ने चाहिँ मलाई लाग्दछ। जस्तै तर याद गर्नुपर्ने कुरा के छ भने नेपाल सरकारले हस्ताक्षर गरिहाले पनि 1 जुलाई 2002 अर्थात् 17 असार 2059 भन्दा अगाडि जति पनि भएका घटना, परिघटना, दुर्घटना जेसुकै भन्नुस्, त्यसलाई चाहिँ यो आईसीसी ले हेर्दैन र हेर्न मिल्दैन। त्यो पश्चात हेर्ने हो भने माओवादीहरूको झन् आधा उधी जनयुद्धको केसहरू यसलाई अलिकति जोड्न सकिएला। यता सत्ता पक्षले पनि के रे माओवादी उप गरेको निर्मम दुर्व्यवहार, अमान्य दुर्व्यवहार, हत्या, हिंसाको कुरालाई पनि त्यहाँ जोड्न सकिएला। अर्को कुरा चाहिँ यो कन्स्टिट्युसन, जुन नेपालको कन्स्टिट्युसन 2015 मा आयो, जुन चाहिँ धेरैले यसलाई चाहिँ स्वीकारेको थिएन। त्यो अस्वीकार गर्ने आन्दोलनको क्रममा 64 जना तराईमा कत्लेआम हत्या गरेका छन्। यो कुरालाई पनि हामीले अलिकति एउटा इस्यु बनाएर राख्न सक्ने स्थिति चाहिँ देखिन्छ। त्यसैले नेपालको स्थिति अहिले पनि त्यस्तो चिन्तामुक्त स्थिति चाहिँ पक्कै होइन। खाली नेपालमा एउटा नेचुरल एउटा समस्याहरू पनि आए। जस्तै 2000 संविधान जारी हुनुभन्दा अगाडि चाहिँ वैशाख 12 गते महाभूकम्प नआइदिएको हो भने अहिलेको संविधान यो रूपमा पनि आउने थिएन
र यसरी अवैधानिक रूपबाट पनि आउने थिएन। र अब अर्को जस्तो फर्दर पोसिबिलिटी चाहिँ के छ त जेनोसाइड, मैले अघि पनि भने अलवेज यो एउटा चाहिँ नि धार्मिक रूपबाट पनि नेपालको राजनीतिक निर्देशित छ अथवा निर्णायक छ। त्यस्तै गरी यो इलेक्सनको स्थितिमा धेरै भर्नेबल छ। यो कुरा चाहिँ हामीले याद गर्न पर्ने देखिन्छ। र डिटेन्सन सेन्टर भनिन्छ यो हेगमा छ, जहाँ चाहिँ अहिले पनि 17 जना डिटेनिजहरू त्यहाँभित्र बसेका छन्। उनीहरूले धेरै फाइन पनि तिरेका छन् हैन। धेरै समस्याहरू त्यहाँभित्र त्यति सजिलो चाहिँ छैन। र यो ठाउँमा हाम्रो देशका कुनै पनि नेता जनता नआउन् र आउने स्थिति नबनोस् भन्ने चाहिँ म कामना गर्दछु। र मेरो प्रस्तुति अब चाहिँ टुङ्ग्याएँ, यति नै छ। यहाँहरू कसैको प्रश्नहरू छ भने कृपया राखिदिनु होला, नत्र म मेरो आफ्नो प्रस्तुति सिद्ध्याउनेतिर जान्छु। म एकचोटि चलन अनुसार फेसबुकमा लाइभ हुनुपर्ने हो र मैले चाहिँ यो जुमलाई शुद्ध जोडेर अहिले मैले जुममा बोलिरहेको छु र फेसबुकमा लाइभ स्ट्रिम पनि भइरहेको छ भन्ने मैले विश्वास गरेको छु। सबभन्दा पहिला म अब सुरु गर्न चाहन्छु। यहाँहरूको कुनै प्रश्न छ भनेदेखि म हेर्न गइरहेको छु। City my area, no? Northern and northwestern parts of Scotland, not as much rain at this stage. Further south and east. If anything, a windier day on. हेर्दैछु फेसबुकमा कुनै तपाईहरुले चाहिँ प्रश्न राख्नु भएको छ भने मलाई लाग्छ प्रश्न अलि कमै आउँछ यसमा। यो अलिकति टाढोको विषय भएको हुनाले पनि हुन सक्छ। माफ गर्नुस्, अलिक स्लो भइरहेको छ। सेवारो वाचिङ विथ यु भन्ने हुनुहुन्छ। मलाई लाग्छ त्यस्तो यहाँहरुको प्रश्न छैन। छ भनेदेखि पनि अरु बेला पनि यहाँहरुले सोध्न सक्नुहुन्छ र कोही साथी जुमबाटै सोध्न चाहनुहुन्छ भने पनि सोध्न सक्नुहुन्छ। नत्र चाहिँ मैले मेरो आजको यो प्रस्तुति अब लगभग सिद्ध्याउनतिर लागे। म खाली के मात्र एक दुईवटा कुरा मेन्सन गर्न चाहन्छु भनेदेखि जस्तै यो सानो जनसंख्या भएकाले चाहिँ सत्ता लिने र ठूलो जनसंख्या भएको उपर चाहिँ सत्ताको शक्ति दुरुपयोग गर्ने पनि संसारमा अहिले चाहिँ प्र्याक्टिसमा रहेको छ। जस्तै यो 2014 सालमा मलाई लाग्छ म स्वयं यहाँ एमनेस्टी इन्टरनेसनलको एउटा मेम्बर हुनको नाताले हाम्रो जेनरल एसेम्ब्लीमा ग्वाटेमालामा त्यो खालको ठूलो हिंसा भइरहेको पनि जानकारी आएको थियो र अहिले मलाई लाग्छ हाम्रो नेपालमा पनि त्यो खालको स्थिति आउन सक्दछ। र मैले भन्नुपर्ने कुराहरू यहाँहरु सबैलाई मैले राखिसकेँ। एउटै मात्र अर्को म
छुटाउन चाहन्न। त्यो भनेको चाहिँ कस्तो छ भने अहमद अल फाकी भन्ने चाहिँ अहिले 9 वर्षको सेन्टेन्स मा छ हेगमा। उनले चाहिँ के गरेका थिए भनेदेखि डिस्ट्रोइङ रिलिजियस मोनुमेन्टहरू हैन, यो धार्मिक संरचनाहरू भत्काएको अपराधमा पनि हेगले चाहिँ पक्रेर जेलमा राखेको पनि यहाँहरूलाई म जानकारी गराउँछु। र अर्को कुरा चाहिँ सम्भवतः तपाईँ हामीले 1.5 वर्ष 2 वर्षमा पढ्न र देख्न पाइएला, यो म्यानमारको केसमा कोही न कोही चाहिँ यो आइसिसी को जेलमा चाहिँ जान सक्ने सम्भावना धेरै छ। किनभने आइसिसीलाई चाहिँ अफ्रिका केन्द्रित भयो भनेर धेरै आरोप लाउने गरेको छ र त्यसलाई ब्यालेन्स गर्नको निमित्त पनि यो म्यानमारको जुन इस्यु हो, जुन जल्दो बल्दो इस्यु र पछिल्लो इस्यु हो, यो इस्युलाई चाहिँ त्यहाँ लैजान्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अमेरिकाले चिफ प्रोसिक्युटरलाई चाहिँ जुन हिसाबले स्याङ्सन घोषणा गर्यो त्यसले चाहिँ अहिले निकै ठुलो हलचल ल्याएको छ। अब बाँकी 123 वटा मुलुकले त्यसमाथि के गर्ने भन्ने कुरा पनि अहिले चर्चाको विषय हो। र ती चिफ प्रोसिक्युटरले चाहिँ भनिसक्यो, हामी यहाँ राजनीति गरेका छैनौँ, हामी चाहिँ यहाँनिर जे रोम स्ट्याच्युटले अधिकार दिएको छ त्यही अधिकारलाई मात्रै हामी पालना गरेर बसेका छौँ, हामी पोलिटिक्स गरेका छैनौँ भनेर उसको ठाउँबाट प्रष्टीकरण दिइसकेको छ। यद्यपि तपाईँ हामीलाई थाहा छ अब यो पोलिटिकल हेजिमनी अमेरिकाको रहेको छ र अमेरिकाले त्यो खालको प्रोसेस गरिसकेपछि केही न केही तलमाथि चाहिँ हुने सम्भावना देखिन्छ। र यति राखेँ मैले। अरू कसैको केही फाइनल क्वेसन छ भने राख्नु होला, नत्र मैले चाहिँ सिध्याएँ। हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र मेरो आफ्नो प्रस्तुति चाहिँ यहीँ अन्त भएको घोषणा गर्दछु। नमस्कार।